हजारौँको होइन तिम्रो हात होस्। दुनियाँले जेसुकै भने नि मतलब छैन। जीवनको हरेक मोडमा तिम्रो साथ होस्। माया। म तिमीलाई गुमाउन चाहन्न, मेरो आँखामा सजाउन चाहन्छु। तिम्रो थाकेको शरीरलाई सिरानी लगाई आनन्द बन्न चाहन्छु। म रमाउन होइन, केवल तिम्रो लागि धन्यवाद भन्न चाहन्छु। भेट्टाउन सक्छु तिम्रो आँखाको निन्द्रा, यसै म रमाउन चाहन्छु। म हार्न सक्छु मेरो सङ्घर्षमा, तर बस तिमीलाई नै चाहन्छु। फुलहरूको महत्त्व राख्दिन म, शिरमा तिमीलाई नै सजाउँछु। दुनियाँको भागदौडमा आफैलाई सम्हाल्न बिर्सिन्छौ तिमी। अझै परेपछि फर्किआउनु मेरो अङ्गालोमा तिम्रो अन्तिम लक्ष्य घर म बन्न चाहन्छु। तिमी हुनु उसैको जसको तिमीलाई लत लागेको छ। मैले हरेक कुरामा मन बुझाउँदै आएको छु। सायद प्रेममा पनि मलाई श्राप लागेको छ। म तिमीलाई मैले पाउनु भन्दा रमाएको हेर्न चाहन्छु। म मुस्कुराउन सक्छु तिम्रो खुसीमा। तिमी उसैलाई रोज्नु जो तिम्रो मनमा बसेको छ। म झुक्छु तिम्रो पाउ तिमीलाई शिरमा सजाउँछु। तिम्रो हरेक निर्णय स्वीकार मलाई। तिमी हुनु उसैको जसको यादहरूले तिमीलाई सताउने गर्छ। मलाई तिमीबाट तिमी बाहेक अरू कोही चाहिएको होइन। तिमी अरू कसैको यादहरूसँग पाए भने मेरो निस्वार्थ प्रेम कसरी सफल हुन सक्छ। त्यसैले तिमी हुनु उसैको जसको तिमीलाई लत लागेको छ। ऊबाट टाढा हुन उसैले बाध्य बनायो, नत्र मलाई उसको झुटो मायासँग पनि प्रेम थियो। आगोले जलेको वन र पीडाले जलेको मन उस्तै रहेछ। फेरि पलाउन निकै समय लाग्ने। सम्हालेर राख्नु तिम्रो त्यो मन, किनकि आउने जति सबैले मैले जस्तो निस्वार्थ प्रेम बोकेर आएको हुँदैन। माया। फुल झरेपछि बगैँचाको के काम, मन टुटी सकेपछि शान्त बनाएको के काम। एकचोटि फर्केर हेर, ढिलो भइसकेपछि आउनेको के काम।